संक्षिप्त तर अर्थपूर्ण कार्यक्रमका अध्यक्ष तथा निर्माण व्यवसायी महासङ्घका संयोजक एच्छोध्वज कार्कीज्यू, हाम्रो पार्टीका स्थायी समितिका सदस्य र केन्द्रीय समितिका सदस्य कमरेडहरू, माननीय मन्त्रीजीहरू, निर्माण व्यवसायसँग सम्बन्धित सबै साथीहरू, अरू मान्य र विज्ञ मित्रहरू, धेरै भन्ने समय पनि छैन, मैले धेरै भन्ने विषय पनि त्यति देखेको छैन, कुराहरू आइ नै सकेको छ। म व्यवसायी महासङ्घ, निर्माण व्यवसायी महासङ्घलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले पहिलो पटक पार्टी एकता भएपछि र यो मोर्चाको पनि एकता भएपछि असाध्यै महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रम राख्नु भएको थियो र त्यसले एउटा राम्रो सन्देश अब कसरी यो क्षेत्रमा हामीले सुधार गर्नु सकिन्छ र कहाँ कहाँ गर्नुपर्छ भन्ने बारेमा राम्रो अन्तर्क्रियाको आयोजना भएको थियो। पहिलो त्यस खालको कार्यक्रम थियो। त्यसमा विज्ञको हैसियतले डाक्टर राजेन्द्र अधिकारीज्यूले बडो मेहनत गरेर नै विषय प्रस्तुत पनि गर्नुभएको थियो र हामी सबैले त्यसको प्रशंसा पनि गरेका थियौँ। अहिले यो हस्तान्तरण कार्यक्रम, प्रतिवेदन हस्तान्तरण कार्यक्रम त्यसो त केही ढिलो भयो नै, किनभने भदौमा अन्तर्क्रिया भएको, अहिले आएर हामी आषाढमा यो प्रतिवेदन हस्तान्तरण गर्दैछौँ र यस बीचमा थुप्रै नयाँ कुराहरू भएका छन् र सबभन्दा ठुलो कुरा त कोभिड-19, यसले विश्वव्यापी रूपमा र हाम्रो देशमा पनि आर्थिक र अन्य क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा निकै दूरगामी प्रभाव पारेको छ। तर फेरि पनि निर्माणको आवश्यकता, भौतिक पूर्वाधारहरूको निर्माणको आवश्यकता, त्यस क्षेत्रमा सुधारको आवश्यकता भने उस्तै नै छ। त्यसकारण यो प्रतिवेदन चाहिँ यहाँ हस्तान्तरण भइसकेपछि मलाई लाग्छ यो सरकारको निम्ति एउटा महत्त्वपूर्ण फिडब्याक जस्तो यो भएकै छ। म यो कार्यक्रम सक्ने बित्तिकै बालुवाटार जाँदैछु, त्यहाँ सत्ता पक्ष र प्रतिपक्षको एउटा महत्त्वपूर्ण बैठक अहिले 4:30 बजेबाट सुरु हुँदैछ। अब यो प्रतिवेदन लिएरै जान्छु मैले, त्यहाँ सत्ता पक्ष प्रतिपक्ष दुवैलाई पनि यसलाई गम्भीरतापूर्वक लिनको लागि मैले भन्ने अवसरको रूपमा पनि मैले यसलाई प्रयोग गर्नेछु। र नेपालमा हामीले जसरी समृद्धिको यात्रा, विकासको यात्राको कुरा गरेका छौँ, समाजवादतिरको यात्राको कुरा गरेका छौँ, तर हाम्रा ऐनहरू, हाम्रा नीति कार्यक्रमहरू, हाम्रो प्रशासनिक संयन्त्रहरू चाहिँ प्राय सबै पुरानै छन् र ती अहिलेको आवश्यकता, विकासको आवश्यकता अनुकूल धेरै जसो छैनन्। दुर्भाग्य के भएको छ भने अहिले हाम्रो पार्टीको नेतृत्वमा एउटा बलियो सरकार छ, तर जति दृढताको साथ र गुणात्मक ढङ्गले ऐनहरूमा सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने र अनि नीति कार्यक्रमहरूमा पनि त्यसरी नै सुधार गर्नुपर्ने, त्यति चाहिँ गर्न सकिएको अझै पनि छैन। बरु कहिलेकाहीँ हुन त हामीले पार्टीमा पनि छलफल गरेकै छौँ, सरकारमा पनि, सरकारसँग पनि पार्टीले कुरा गरेकै छ कि हामीले कुनै पनि ऐनहरू, विधेयकहरू तयार पार्दा सम्बन्धित स्टेक होल्डरहरूको राय सुझाव लिन जरुरी छ र त्यसअनुसार परिमार्जन गरियो भने मात्रै त्यसले अपेक्षित परिणाम दिन सक्छ। सम्बन्धित स्टेक होल्डरसँग सल्लाह गरिएन भने हाम्रा बडो तीता अनुभवहरू छन्। कैयौँ विधेयकहरू चाहिँ हामी अगाडि बढाउँछौँ, स्टेक होल्डरहरू सडकमा आउँछन्, आन्दोलन हुन्छ, जुलुस हुन्छ, अनि हामी फिर्ता लिन्छौँ। फेरि त्यो विधेयक चाहिँ मानिसहरू सडकमा उत्रेर कराउन थालेपछि फिर्ता लिने, त्यो सडकमा आउनुभन्दा अगाडि नै सम्बन्धित स्टेक होल्डरहरूको
राय सुझाव लिएर उनीहरूसँग पनि छलफल गरेर इन्कर्पोरेट गर्न सक्ने जति विषयलाई इन्कर्पोरेट गरिदिने, सुधार गर्न सक्ने जति विषय सुधार गरिदिएको भए त्यो परिस्थिति आउँदैन थियो। हामी पार्टी र सरकारमा छलफल पनि गरिराखेका छौँ, तर के हुन्छ कुनै ब्युरोक्रेसीबाट कता कताबाट के हुन्छ पुरानै चिज आउँछ। फेरि भन्दै पनि आउने चिज चाहिँ प्राय पुरानै आउने र यथास्थितिबाट धेरै अगाडि हामी जान कठिन हुने यो बडो तितो अनुभव हामी सबैलाई छ। मैले प्राय यो उद्योग वाणिज्यसँग सम्बन्धित कुरा गर्दा या निर्माण व्यवसायसँग भौतिक पूर्वाधारसँग सम्बन्धित कुराहरू गर्दा विगतको अनुभवबाट शिक्षा लिएर हामी सबै आफ्नो ठाउँबाट परिवर्तनतिर जानुपर्ने हुन्छ। राज्य पनि आफ्ना ऐनमा आवश्यक परिमार्जन, त्यसमा पनि हाम्रो यो सार्वजनिक खरिद ऐन यस्तो जड वस्तु जस्तो भएको छ, यसले विकासलाई गति दिने होइन विकासलाई अवरोध गर्ने जस्तो बुझिएको छ। यसलाई परिवर्तन गर्नुपर्छ पनि हामी भनिराखेका हुन्छौँ, तर परिवर्तन गर्ने बेलामा ठोस रूपमा मूर्त रूपमा र परिणाममुखी रूपमा गर्ने बेलामा के हुन्छ पुरानै चिज घुमिफिरी आउँछ। यहाँ त हामीले आत्मालोचना गर्नु बाहेक मैले धेरै चिज देखेका छैन, तर हामी प्रयत्नशील छौँ, तपाईहरू पनि प्रयत्नशील हुनुहुन्छ। अहिले यहाँ मान्य मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँ भर्खरै चाहिँ मन्त्री हुँदाहुँदै पनि उहाँले राम्रो कामको सुरुवात गर्नुभएको छ। भौतिक पूर्वाधारको क्षेत्रमा राम्रो काम गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँ समेतले अलिकति मेहनत गर्नुभयो भने ऐनमा परिमार्जन गर्ने, विधेयकमा परिमार्जन गर्ने सम्भावना रहन्छ भन्ने मलाई लाग्छ। म पनि अध्यक्षको हैसियतले सरकारसँग, अर्को अध्यक्ष र सम्मान्य प्रधानमन्त्रीसँग पनि म कुरा गर्छु, गरि पनि राखेको छु मैले, र तपाईहरुले घचघच्याउने काम गरिराख्नु भएको छ। एउटा त यो क्षेत्रमा नीतिगत ऐन कार्यक्रममा सुधार, अर्को तपाईँ हामीहरू फेरि तपाईँ निर्माण व्यवसायीहरू, मैले भनेको छु यो त मुख्य जिम्मेवार त राज्य हुन्छ। राज्यको ऐन नीति नियम कार्यक्रममा त्रुटि भएपछि प्रत्येक टेबुलमा हामीले केही न केही अनियमितताको सामना गर्नै पर्ने, त्यो बाटो भएर गुज्रिनै पर्ने भएपछि अघि भर्खरै मुकुन्दजीले त्यसलाई सङ्केत गर्न खोज्नुभयो, म अरू बढी भन्दिनँ। त्यसकारण ती कारणले फेरि निर्माण व्यवसायी पनि राज्यलाई कहीँ न कहीँ चाहिँ छल्ने ठाउँ पाएसम्म छल्न पाए हुन्थ्यो भन्ने कल्चर फेरि निर्माण व्यवसायी र उद्योग व्यवसायीहरूको मनमा पनि त्यो संस्कार विकास भएको छ। मैले भनेको छु सुधार्नुपर्ने पहिलो जिम्मेवारी त राज्यकै हुन्छ। सरकारले नै पहिलो जिम्मेवारी लिनुपर्दछ, अरूलाई दोष दिएर हुँदैन। तर तपाईँ हामी सबै यो देशका जिम्मेवार नागरिक, एउटा ठुलो काममा संलग्न विकास पूर्वाधार र समृद्धिको नयाँ यात्राका हामी सहयात्रीहरू, हामी आफैले फेरि आफूभित्र पनि हेरि नै राख्नुपर्ने हुन्छ। हामी आफै रूपान्तरण भएर साँच्चै निस्वार्थ रूपले राष्ट्रको सेवा गर्ने, समृद्धिको यात्रामा चाहिँ लाग्ने काममा हाम्रा कहाँ कहाँ कमी छन् भन्ने कुराको पनि समीक्षा त हुनुपर्दछ। त्यहाँ चाहिँ राज्य मात्रै दोषी छ, हामी अरू चाहिँ चोखै छौँ भनेर सोचियो भने पनि त्यो यथार्थ चाहिँ हुँदैन। लामो समयदेखि निरङ्कुश तन्त्रमा हुर्किएको हाम्रो स्कुलिङ भनौँ, कल्चर भनौँ, ब्युरोक्रेसी भनौँ, सबै त्यसको परिणाम चाहिँ हामी सबै पनि कहीँ न कहीँ प्रदूषित भएका छौँ र यो प्रदूषण मुक्त बनाउने जिम्मेवारी हामी सबैको मुख्यतः नेतृत्व र राज्यको सरकारको जिम्मेवारी हुन आउँछ। तपाईहरुले आज यो प्रतिवेदन हस्तान्तरणको कार्यक्रम संक्षिप्तमा भए पनि जसरी राख्नु भएको छ, म महासङ्घका पदाधिकारीहरूलाई धन्यवाद भन्न चाहन्छु। यसमा मलाई पहिला पनि त्यो कार्यक्रमको उद्घाटन गर्ने प्रमुख अतिथिको रूपमा बोलाउनु भयो र चाहिँ केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि, र आज पनि यो हस्तान्तरणमा मलाई निम्ता गरेर प्रमुख अतिथिको रूपमा 2 शब्द राख्ने मौका दिनुभयो। धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।